कञ्चनपुर को बेलौरी नौ स्थित रतनपुर र कुण्डा दुई गांव जोड़ने पथरिया नाला में पक्की पुल निर्माण शुरू भएको छ। पुल को शिलान्यास गर्दै सुदूरपश्चिम का भौतिक पूर्वाधार विकास राज्य मंत्री कुलवीर चौधरीले रतनपुर र कुण्डा का दुई गांव तथा बेलडाँडी गाउँपालिका का बासिन्दालाई पुलले हुलाकी राजमार्गसम्म पहुँच दिने बताए। यहाँ का सर्वसाधारण देखि विभिन्न विद्यार्थी भाई बहिनीहरुलाई पनि आउन जान स्कूल जान सजिलो होस् भन्ने उद्देश्यले नै यो बाटो चाहिँ जसरी पनि बन्नु पर्छ भन्ने मान्यता हो। 25 मीटर का दुईवटा स्पान गरेर 50 मीटर लम्बाई र चौड़ाई 8.40 मीटर में पुल निर्माण हुन लागेको हो। दुईटा एबुटमेंट में चाहे 20 पाइल जो तैयार देखने भाषा पाइल को जो सरिया एवटा पाइल को डेप्थ चाहे 20 मीटर तल जाने तो 20 पाइल मिलेर चाहे माथि कैप बने आने एबुटमेंट में पथरिया नाला में पक्की पुल नहुँदा स्थानीय निकै दुख पाउँदै आएका थिए। सोको स्थानमा केही वर्ष अगाडि स्थानीय सरकारको पहलमा काठे पुल बनाइएको थियो। यो पुल भएपछि अब हामीलाई निकै सुविधा हुन्छ। बेलौरी जानलाई यहाँबाट घुमेर हामी कलकत्ता भएर जान्थ्यौँ। यहाँबाट करिब 3-4 किलोमिटरको डिस्टेन्सको फरक आउँछ हामी कलकत्ता र यहाँबाट आउँदा। अब हाम्रो यो बेलौरी नगरपालिकाको 9 नम्बर वडा र कमसेकम नगरपालिका कार्यालयसम्म जान पनि यो बाटो सहज हुने, सवारी साधन सहज रूपमा आवत जावत गर्न सक्ने भएको हुनाले म प्रदेश सरकारलाई एकदम धन्यवाद दिन चाहन्छु जुन यस क्षेत्रका जनताको समस्या यहाँहरूले सम्बोधन गरिदिनु भएकोमा। पुल निर्माणका लागि 2079 असार 20 सम्झौता भएको छ। 2081 असार 30 गते अर्थात् 2 वर्षभित्र पुल निर्माण गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। हरिश्चन्द्र बाग, कञ्चनपुर।